Mo balen istalle khaseko matko sadarko 70% mat lyaera bhanchu chunaw jita yo chisra 26000 mat khascha tesko 70% bhanda garib 17 ra 18 har lyaera 18000 mat lyaera mat lyaera bhanchu chunaw jitchu kunai party ko prachar garna ka lagi gaadi aayo re ani tya ka sthaniya manche le ke bhane jan bhane yo chor feri aayo lakaitel lai gaadi bhagara hine ti hun prakash man singh tehle aile kathmandu chhetra number 1 ma congress ko prachar dekhidaina emale ko prachar dekhidaina माओवादीको प्रचार देखिदैन रविन्द्र मिश्र पनि भागिसके मेरो प्रतिस्पर्धी भ्रष्टाचारी देशद्रोही आतंककारी 17000 का हत्यारा हाइजाक हो मेरो प्रतिस्पर्धी मान्छेको कुरै छोड्दिनु म मान्छेसित लडेकै होइन नि म त यो व्यवस्थासँग लड्दै छु यो 12 मध्ये दिल्ली सम्झौतासँग लड्दै छु जसले यो देशलाई सिक्किम र अफगानिस्तान र युक्रेन यो सडकबाट लड्नुभयो अब सदनमा लड्न चाहन्छु अब सदनमा लड्छु एक्लैले यो देशद्रोहीलाई म लखाइदिहाल्छु र अहिले म शान्तिनगरको भूमिहीन बस्तीमा गएर मैले भाषण गरेर आएँ त्यहाँका भूमि लाई मैले के भने भने तपाईहरुलाई यी नेताले हिटलरको भाले बनाए हिटलरको भाले भनेको जिउँदो भालेलाई प्वाख उखेले भाले नाङ्गै भयो अनि खल्तीबाट दुईटा मकैका गेडा दिए भाले जता जता मकैको गेडा पाउँछ त्यतै त्यतै हिँडे यो देशमा बाबुराम र माधव नेपालले 143 रुपैयाँ जग्गा खान हुने भूमिहीन मान्छे आएर आश्रय स्थल बनाएका छन् त्यहाँका मान्छेले मलाई के भने हामी 4 गते भोट माग्दै हुनुहुन्छ तपाईँ 5 गते हाम्रो बस्ती भत्किँदैछ माइक हुँदैछ भनेर उनीहरूले मलाई चिन्ता व्यक्त गरे पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति गएर उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्नुहोस् हामी यो जमिन छोड्न तयार छौँ त्यो नारामा मलाई साथ दिनुहोस् तपाईँहरू साथ आउनुहोस् तपाईँहरूका साथमा म छु र ललिता निभाको 143 रुपैयाँ पनि जग्गा खान मिल्ने अनि भूमिहीन मान्छेले आएर आश्रय स्थल लिएर आफ्नो चाहिँ जान परिवार पाल्दाखेरि यी देशद्रोही एजेन्टहरूले नेपाली जनतालाई चाहिँ डोजर लाउने भूमिहीन मान्छेलाई भनेको छु यो समस्या तपाईँलाई सधैँ पाल्छन् यिनीहरूले समस्या समाधान गर्दैनन् सरकारको तर्फबाट ठुलो जमिनमा 50 तले घर बनाऊ एउटा परिवारलाई दुईटा कोठा एउटा किचन एउटा बाथरुम देऊ त्यस्ता घरमा 500 परिवार एउटै ठाउँमा बस्न पाउँछन् अस्ति एउटा किताब विमोचन भएको थियो बिउजिएका कुम्भकर्ण भनेर बिउजिएका कुम्भकर्ण अब बिउजिएका कुम्भकर्ण बिउजिसके त्यसमध्ये म चाहिँ 48 सालदेखि बिउजिएको कुम्भकर्ण मलाई सबभन्दा मन पराएको तलब भत्ता खान्न भन्छ आफ्नो खाएर देशको काम गर्छु भन्छ 22000 उम्मेदवार छन् कोही उम्मेदवारले भनौँ हरेक मैले गरेको काम क्षेत्र नम्बर 1 का जनतालाई थाहा रहेछ तपाईँले गिरिजाले महाकाली बेत्ता ज्यान हत्केलामा राखेर गिरिजाको विरुद्धमा मुद्दा गर्नुभयो त्यतिखेर तपाईँको मोटरसाइकल गिरिजा प्रसाद कोइरालाले आगो लाएर चाहिँ तपाईँको डराए कारबाही भएन तपाईँको मोटरसाइकल गिरिजा प्रसाद कोइराला आगो लाग्यो गिरिजा प्रसाद कोइराला नेपाली काङ्ग्रेसले आगो लाग्यो पठाउको मोटरसाइकलमा चढेर यही शान्तिनगरबाट थापाथाली पुगे एउटा चाहिँ विद्यार्थी भन्छ मैले कमर्समा व्यवस्थापन विषयमा 86% ल्याएर मैले एमए पास गरेको छु मैले जागिर नपाएर म पठाउको मोटरसाइकल चलाएर म रोजगार गर्दैछु परिवार पालेको छु जागिर कसले पाउँछ काङ्ग्रेसका मान्छे हुनुपर्छ नेभीसँग अनि कम्युनिस्टका अखिल अरूले जागिर पाउँदैन अनि जागिर खानु पर्यो भने पैसा बुझाउनु पर्छ हेर्नुहोस् त एसएलसीमा त्यसले 73% ल्यायो अरे आइएमा 86-80% ल्यायो बिएमा त्यति राम्रो नम्बर छ एमएमा त्यतिकै राम्रो नम्बर छ तर त्यो युवा पठाउ चलाएर मोटरसाइकल चलाएर भात खाएको छ कस्तो दुरावस्था छ त्यसको जिम्मा कसले लिने नेपाली काङ्ग्रेसको प्रकाश मानले एमालेको के प्रदीप पौडेलले राप्रपाको रविन्द्र मिश्रले अनि प्रहरीका रमेश खरेलले जिम्मा लिनु पर्दैन प्रकाश मानका संसद विकास कोषका 90 करोडको थैली खुलेको छ दशमी नमस्कार बिरगोर्खाली अनलाइन टेलिभिजनमा आज हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण रूपानी सर हुनुहुन्छ शङ्ख चुनाव चिन्ह लिएर नेपालका लागि नेपाली पार्टीको अध्यक्ष काठमाडौँ क्षेत्र नम्बर 1 जबरजस्त आफ्नो उम्मेदवारी दिएर आक्रमक प्रचार प्रसारमा हुनुहुन्छ उहाँ एक्लो हिँडेर सम्भवतः एकचोटि भने दुई तिनचोटि काठमाडौँ क्षेत्र नम्बर 1 हरेक घर घर पुगिसकेको भन्ने कुरा उहाँबाटै हामीले सुनिसकेका छौँ के छ त उहाँको तयारी चुनाव जित्दै हुनुहुन्छ वा नेपालको राजनीतिक सिनारियो के छ बालकृष्ण नेपालमा एउटा यस्तो व्यक्ति हो जसले देशकै अवस्थाबारे पनि बुझिराख्नुहुन्छ र त्यसको बारेमा जिम्मेवार भएर अगाडि बढ्नुहुन्छ सर्वप्रथम हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ सर यहाँलाई नमस्कार धन्यवाद आराम हुनुहुन्छ आराम छ आराम त के होला तपाईँ अब घर दैलो हिँडे हिँडे एकलव्य भनेर जुन हुन्छ नि तपाईँको म्याराथन हिँडाइ छ यो 15-20 दिनको लगातार के पाउनुभएको छ सिनारियो अब पहिले म 17 नम्बर 1 धेरै ठाउँमा दुईचोटि पुगेछु हजुर र केही ठाउँमा 3 चोटि पुगेछु ए हरेक मतदाताले
तपाईं तीन दिन अगाडि पनि यहाँ आउनु भयो र मेरो तपाईंको पम्पलेट पर्चा दिएको छ भने र मलाई काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले यति नयाँ नयाँ माया दिए हरेक मैले गरेको काम क्षेत्र नम्बर 1 का जनतालाई थाहा छ तपाईंले गिरिजाले महाकाली बेत्ता ज्यान हत्केलामा राखेर गिरिजाको विरुद्धमा मुद्दा गर्नुभयो त्यतिखेर तपाईंको मोटरसाइकल गिरिजा प्रसाद कोइरालाले आगो लाएर चाहिँ तपाईंको डडाए कारबाही भएन तपाईंको मोटरसाइकल गिरिजा प्रसाद कोइरालाले आगो लाएको गिरिजा प्रसाद कोइराला नेपाली कांग्रेसले आगो लाएको महाकाली विरुद्धमा महाकाली विरुद्धमा मैले मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतको फैसला भन्दा 10-11 दिन अगाडि मेरो घरमा र त्यतिखेर मलाई सेनाले के भनेको थियो भने त्यतिखेर सेनाले मलाई खूब सहयोग गरेको थियो नेपालको सेनाले सहयोग सेनाले तपाईं एक ठाउँ नसुत्नुस् एउटा बाटो प्रयोग नगर्नुस् कुनै ठाउँमा जानु छ भने वैकल्पिक बाटो प्रयोग गर्नुस् है त्यति खतरा थियो तपाईलाई त्यति खतरा थियो सेनाले थाहा पारे यो गुरु भन्यो र त्यही बमोजिम म भोटेबालमा पुगेका थिए चुनाव प्रचारको सिलसिलामा भोटेबालमा पुग्दा म जुन घरमा बसेका थिए त्यो घरमा राति 12 बजे पुसको बेलामा आगो लगाए र अहिले हरेक जनतालाई थाहा छ क्षेत्र नम्बर 1 का र देशभरिका मान्छेलाई तपाईले बारम्बार इन्दरले नागरिकता विदेशीलाई बाँड्ने निर्णय गर्दा तपाईले मुद्दा हालेर नलोकेको भए अहिले नेपाली अल्पमतमा पर्थे तपाईले त्यत्रो गुण लगाउनु भएको छ तपाईले नेपालका उद्योग कल कारखानामा विदेशीलाई काम गर्न पाउने कानुनी व्यवस्था ल्याउँदा आफ्नो खार देशको गुरु गर्नुभयो सर्वोच्च अदालतले फैसला नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउँदैन भनेर फैसला गरेपछि नेपाली मजदूरले नेपालमा काम पाए त्यो हक तपाईले दिलाउनु भएको गिरिजा प्रसाद कोइरालाले नेपाली कांग्रेस त्यतिखेरको एमालेले प्रधानमन्त्री मन्त्री र संसद सदस्यलाई अख्तियारले कारबाही गर्न पाउँदैन भन्दा मैले मुद्दा हालेर प्रधानमन्त्री देखि पिउनसम्मलाई अख्तियारले कारबाही गर्न पाउँछ भन्ने फैसला गराए हजुर त्यो पनि नेपाली जनतालाई थाहा छ क्षेत्र नम्बर 1 का जनतालाई अहिले बाबुराम भट्टराई र माधव कुमार नेपालले सरकारी ललिता निवासको 143 रुपनी जग्गा खाँदा कुनै पार्टीले बोलेनन् कुनै नेताले बोलेनन् कुनै वकिलले बोलेनन् तर मैले मुद्दा हालेर यी दुईटै नेतालाई पसिना कढाएको छु साथ दिनुहोस् नेपाली जनता म माधव नेपाललाई र बाबुरामलाई जेल हालेर छोड्छु र अहिले म शान्तिनगरको भूमिहीन बस्तीमा गएर मैले भाषण गरेर आएँ त्यहाँका भूमिहीनलाई मैले के भने भने तपाईँहरूलाई यी नेताले हिटलरको भाले बनाए हिटलरको भाले भनेको जिउँदो भालेलाई प्वाँख उखेले भाले नाङ्गै भयो अनि खल्तीबाट दुईवटा मकैका गेडा दिए भाले जता जता मकैको गेडा पाउँछ त्यतै त्यतै हिँडे यो देशमा बाबुराम र माधव नेपालले 143 रुपनी जग्गा खान हुने ती सुकुम्बासी जसको चाहिँ भूमिहीन मान्छे आएर आश्रय स्थल बनाएका छन् त्यहाँका मान्छेले मलाई के भने हामी 4 गते भोट माग्दै हुनुहुन्छ तपाईँ 5 गते हाम्रो बस्ती भत्किँदैछ माइक हुँदैछ भनेर उनीहरूले मलाई चिन्ता व्यक्त गरे मैले के भने भने तपाईँ एउटा माग राख्नुहोस् त्यो माग हामी नेपालका लागि नेपाली मैले बालकृष्ण नेउपानेले राखेको पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति गएर उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गर्नुहोस् हामी यो जमिन छोड्न तयार छौँ त्यो नारामा मलाई साथ दिनुहोस् तपाईँहरू साथ आउनुहोस् तपाईँहरूका साथमा म छु र ललिता निभाको 143 रुपनी जग्गा खान मिल्ने अनि भूमिहीन मान्छेले आएर आश्रय स्थल लिएर आफ्नो चाहिँ जान परिवार पाल्दाखेरि यी देशद्रोही एजेन्टहरूले नेपाली जनतालाई चाहिँ डोजर लाउने संसारमा छ नि त हिजो कम्युनिस्ट र काङ्ग्रेसले सुकुम्बासी प्रकाशमानले क्षेत्रै क्षेत्रका सुकुम्बासीको भोट किनेर 3-3 चुनाव जिते अहिले मैले उनीहरूलाई भने चुनावका बेलामा पैसा दिन आउँछन् पैसा खानु होला यिनीहरूले देश बेचेको पैसा हो महाकाली बेचेको पैसा हो एमसिसी बेचेको पैसा हो तर भोट चाहिँ तपाईँहरूका साथ हुने बालकृष्ण नेउपानेलाई दिनुहोस् तपाईँहरूलाई यहाँबाट हटाउन खोज्यो भने म तपाईँहरूलाई साथमा अदालतमा मुद्दा दर्ता गरेर तपाईँलाई साथ दिन्छु
जम्मै त्यहाँ सुगुम्बासी बस्तीका मान्छेले ताली बजाएर मलाई समर्थन गरे 600 देखि कति हजार जति मात्र रहेछ नि सुगुम्बासीहरु अ कसैले 2000 भन्छन् कसैले 1200-1500 भन्छन् यो मत चाहिँ अघि मैले हिटलरको भाले भने नि 15 वर्ष प्रकाशमान सिंहले यही सुगुम्बासीको भोट किनेर जिते तर सुगुम्बासीको समस्याको समाधान भएन हामी समस्या समाधान गर्छौं भनेर मैले सुगुम्बासी जो भूमिहीन मान्छेलाई भनेको छु यो समस्या तपाईलाई सधैं पाल्छ निदरले समस्या समाधान गर्दैनन् मैले उहाँहरूलाई के भने भने सरकारको तर्फबाट ठूलो जमिनमा 50 तले घर बनाऊ एउटा परिवारलाई दुईटा कोठा एउटा किचन एउटा बाथरूम देऊ त्यस्ता घरमा 500 परिवार एउटै ठाउँमा बस्न पाउँछन् त्यस्तो व्यवस्था बेलायतमा छ अमेरिकामा छ त्यस्तो व्यवस्था भारतमा पनि छ चाइनामा पनि छ त्यसैले नेपालमा इन्दरले सुगुम्बासी समस्या समाधान गर्ने होइन कम्युनिस्टको त के रहेछ भने गरिब बनाइदिइ राख्ने अनि तलाई धनी बनाइदिन्छु भनेर भोट लिइ राख्ने फेरि कल्पना गर्नुस् त कोही पनि मान्छे गरिब भएनन् भने कम्युनिस्टले कसलाई कम्युनिस्टलाई कसले भोट हाल्छ त्यसले कम्युनिस्टको कारखाना भनेको गरिब गरिब बनाइदिइ राख अघि हिटलरको भाले भने नि भालेलाई नाङ्गै बनाऊ अनि मकैका गेडा निकाल भालेलाई देऊ भोट हाल्दै जान्छ अनि यो सुकुम्बासीको कारखाना चाहिँ के रहेछ त्यो काङ्ग्रेसको यो सुकुम्बासी बनाउनु यो छैन यो कस्तो छ भने तीन कार्यकाल 15 वर्ष चाहिँ प्रकाशमान सिंहले चलाइसके किने तर सुकुम्बासी समस्या जहीँ समाज जहाँको त्यहीँ छ नागरिकता विधेयक पनि यस्तै होइन बाघन सर जस्तै नागरिकता विधेयकमा यहाँले 12-12 पटक नागरिकता विधेयकमा फेल गराउनु भयो कहिल्यै समस्या समाधान गर्दैनन् अनि जुन बेला यिनीहरूले पास गराए जो असली नागरिकता पीडित हुनु उनले कहिले नागरिकता पाए नागरिकता पाएका छैनन् त्यो पारिवारिक नागरिकता लिने होटेलले पाउने पाउने अनि यो नागरिकता विहीनहरूले चाहिँ फेरि आन्दोलन गर्ने फेरि आन्दोलन गर्ने त्यसका नाताले विदेशी भार त्यसलाई पनि हिटलरको भाले बनाए त्यसलाई पनि हिटलरको भाले नेपालका जो नागरिकता नपाएका नेपाली जनता छन् हजुर त्यसलाई पनि हिटलरको भाले बनाए नेपालका जति भूमिहीन मान्छे छन् त्यसलाई पनि हिटलरको भाले बनाए तमाम नेपाली जनतालाई अहिले रोजगार छैन म हिजो एउटा पठाउको मोटरसाइकलमा चढेर हजुर यही शान्तिनगरबाट थापाथली पुगेँ हजुर एउटा चाहिँ विद्यार्थी भन्छ मैले पोलिटिकल साइन्समा एमएमा 86% पाएँ होइन कमर्समा व्यवस्थापन विषयमा 86% ल्याएर मैले एमए पास गरेको छु मैले जागिर नपाएर म पठाउको मोटरसाइकल चलाएर म रोजगार गर्दैछु परिवार पालेको छु हेर्नुहोस् त कति दर्दनाक अवस्था छ जागिर कसले पाउँछ काङ्ग्रेसका मान्छे हुनुपर्छ नेभी सङ्घ अनि कम्युनिस्टका अखिल अरूले जागिर पाउँदैन अनि जागिर खानु पर्यो भने पैसा बुझाउनु पर्छ हेर्नुहोस् त एसएलसीमा त्यसले 73% ल्यायो अरे आइएमा 86-80% ल्यायो बिएमा त्यत्तिकै राम्रो नम्बर छ एमएमा त्यत्तिकै राम्रो नम्बर छ तर त्यो युवा पठाउ चलाएर मोटरसाइकल चलाएर भात खाएको छ अब त्यो युवा के भन्छ हजुर हामीहरूले यहाँ बस्न सक्यौँ न अब मैले पनि विदेशमा जाने फारम भरेको छु हेर्नुहोस् त कस्तो दुरावस्था छ त्यसको जिम्मा कसले लिने नेपाली काङ्ग्रेसको प्रकाशमानले एमालेको के प्रदीप पौडेलले राप्रपाको रविन्द्र मिश्रले अनि प्रहरीका रमेश खरेलले जिम्मा लिनु पर्दैन यी त जम्मै सत्तामा बसेका मान्छे हुन् त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब तपाईँ जाग्नुहोस् अस्ति एउटा किताब विमोचन भएको थियो बिउजिएका कुम्भकर्ण भनेर बिउजिएका कुम्भकर्ण बिउजिएका कुम्भकर्ण अब बिउजेका कुम्भकर्ण बिउजिसके त्यसमध्ये म चाहिँ 48 सालदेखि बिउजेको कुम्भकर्ण हो बालकृष्ण नेपाली चाहिँ 48 सालदेखि बिउजेको कुम्भकर्ण बिउजेको कुम्भकर्ण लडाइँ छ लडाइँ छु अरू नेपाली जनता बिउजेको कुम्भकर्ण हुनुहोस् त कहिल्यै नथाक्ने बालकृष्ण नेपाली त्यसैले म नेपाली जनतालाई यति राम्रो चाहिँ तपाईँ गरी मैले नेपालीलाई रोक्ने प्रयास त गर्ला नि तपाईँ संसदबाट बाहिर बस्दैखेरि त काङ्ग्रेस एमाले माओवादी भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नु भएको छ पटक पटक नागरिकता विधेयक फेल गराउनुभएको छ महाकाली विरुद्ध लडाइँ छ यहाँको टनकपुर फिर्ता ल्याउनु भएको छ यस्ता धेरै दर्जनौ ऐतिहासिक काम छ जुन जिउँदो मानिसले नेपालमा कसैले गरेको छैन यतिको व्यक्तिलाई संसद छिरायो भने हाम्रो
खाने भाडो यसले छिन्छ हामीलाई यसले जेल हाल्छ भनेर तपाईलाई त रोक्न खोज्छ नि त्यो कोसिस छ हजुर प्रकाश मानगा संसद विकास कोषका 90 करोडको थैली खुलेको छ ए 90 करोडको थैली 90 करोडको थैली मैले त्यो सुगुम्बासी भूमिहीन बस्तीमा गएर भने यो पैसा जल्ले तपाईलाई दिन्छ बाबुको घडेरी बेचेको पैसा हैन यो महाकाली बेचेको पैसा एमसीसी बेचेको पैसा नागरिकता बेचेको पैसा क्यान्टनमेन्टको पैसा संसद विकास कोषको पैसा खोजी खोजी खाइदिनुस् नेपाली जनताले बेइमानी गर्नु पर्यो पैसा चाहिँ कांग्रेस र एमालेको खाइदिनुस् भोट संघमा हालिदिनुस् तपाईहरुका साथमा म छु भनेर मैले त्यो भूमिहीन बस्तीमा अहिले भाषण गरेर आए के भने त्यहाँ सिकुम्बा धेरै ताली बजाए ए यस्तो कुरा त हामीले कसैले सुनेकै थिएन हामीलाई त बेलका बेलका नेताजी कुखुराको मासु र रक्सी लिएर आउँछन् एक किलो कुखुरा मासु र एक क्वार्टर दिन्छन् हामी त्यसैमा बस्दछौँ त्यहीले मैले भने अब तपाईँहरू जाग्नुहोस् एउटा एजेन्डा उठाउनुहोस् भूमिहीनले हामीहरूलाई चाहिँ बस्तीबाट हटाउने तिम्रो चाहिँ सम्पत्ति छानबिन नगर्ने भनेर त यहाँको प्रस्ताव के रह्यो भने सुकुम्बासीहरूलाई तिमीहरूलाई चाहिँ बस्तीबाट हटाउने गैर कानुनी रूपले बसिस् भनेर अनि नेताहरूले गैर कानुनी रूपले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति चाहिँ छानबिन गराउने कि नगराउने ठ्याक्कै त्यही प्रश्न उठाएँ मैले खुसी भयो नेताले भ्रष्टाचार गर्न चाहिँ पाउने आयोग नबन्ने तिमीहरूले एउटा देशको भूमि तिमी नागरिक होइनौ यहाँ चाहिँ डोजर चलाउने भन्दाखेरि उनीहरूले ताली बजाएर स्वागत गरे त्यसैले जति सुगुम्बासी अथवा भूमिहीन बस्तीमा नागरिकहरू छन् तिनीहरूले अब सङ्घलाई भोट हाल्छन् त्यसैले मैले त जति हिँड्दाखेरि देखेँ म बालेन स्टाइलले खसेको मतको सदरको 70% मत ल्याएर म जित्छु चुनाव कस्तो अचम्म बालेन स्टाइलले 70% मैले भने नेपाली जनतालाई यसको आधार के मेरो संसदमा आवाज बढाउनका लागि मेरो हैसियत बढाउनका लागि बाँकी उम्मेदवारको जमानत जफत गरिदिनुहोस् आधार योभन्दा अगाडिको स्थानीय निकायको निर्वाचन आधार मैले बोलेका सामाजिक सञ्जालमा मान्छेले गरेको कमेन्ट मेरो सामाजिक सञ्जाल र टेलिभिजनमा मलाई गरेको चाहिँको मेरा भ्युजहरू छन् अरू कोही उम्मेदवारको छ हेर्नुहोस् त तपाईँले गरेको काम कर्तव्यले पनि होला यो देश बचाएको काम कर्तव्य हो र मेरो बोली म बोल्ने बित्तिकै आवाज सुनेको आउँदो रहेछ अनि घर मान्छे आउँछन् पम्प्लेट लिन्छन् गाडीबाट पम्प्लेट लिन्छ नमस्ते गर्छ हात हल्लाउँछन् के भन्छन् हामी सबै भोट तपाईँलाई दिन्छु भन्छ जम्मै भोट दिन्छु भन्छन् अनि सबै उम्मेदवारलाई त्यसै भन्ला नि होइन होइन अरूको अस्ति म यहाँ अघि सानो गौचरमा जाँदै थिएँ हजुर त्यहाँ एउटा मतदाताले भन्नुभयो कुनै पार्टीको प्रचार गर्नका लागि गाडी आयो अरे अनि त्यहाँका स्थानीय मान्छेले के भनेछन् भने यो चोर फेरि आयो लकेटललाई गाडी भगाएर हिँडे ती हुन् प्रकाशमान सिंह ए प्रकाशमान सिंहलाई लकेटेछ नि प्रकाशमानको प्रचारको गाडीलाई यो देश लुट्ने चोर आयो यसलाई खेद भनेपछि गाडी गुटुटु भगाइहाल्यो अरे त्यहीले अहिले काठमाडौँ क्षेत्र नम्बर एकमा काङ्ग्रेसको प्रचार देखिँदैन एमालेको प्रचार देखिँदैन माओवादीको प्रचार देखिँदैन रविन्द्र मिश्र पनि भागिसके रविन्द्र मिश्र अब पराजित भइसके र मैले उनलाई पहिले भने रविन्द्रजी तपाईँको 3000 नाग्दैन 3000 नाग्नु भयो भने तपाईँलाई धेरै काम भयो मैले उहाँलाई भनिसकेको छु बालकृष्ण नेपालको कति मत आउँछ खसेको मतको सदर मतको 70% आउँछ भनेको सत्र हजार आउँछ मेरो मत 17,000 भनेपछि कति हजार मत 25,000 र 26,000 मत खस्छ हजुर त्यसको 70% भन्दा करिब 17,000 र 18,000 मत ल्याएर म चुनाव जित्छु अनि विरोधीको त 5,000 पनि नआउने त्यो जम्मैको जमानत जफत हुन्छ त्यो उभार काठमाडौँ एकवासी नेपाली जनताले गर्छन् त हिजो बालनले गरेन नि प्रकाशमानकी श्रीमतीलाई सिनेमा त देखाइसके टेलर त देखाइसके अब प्रकाशमानलाई देखाउँछन् देखाइसके नि बरु हिजो सृजना सिंह चाहिँ कहिल्यै पदमा नबसे कि जम्मा एक नम्बर क्षेत्रमा 6,500 भोट पाएको सृजना सिंहले हजुर केही यस्ता महिलाहरू छन् जो महिला उठे पनि चुनाव भोट हाल्ने भन्ने त्यस्तो सायद 2,000 भोट होला 4,000 उनी पहिलोचोटि उम्मेदवार हुँदा पाइन्
प्रकाश मान त 15 वर्ष एक नम्बर क्षेत्रका प्रतिनिधि भइसके 4000 पनि प्रकाश मानको भोट आउँदैन तपाईको प्रतिस्पर्धी छैन नि त्यसो भए मेरो प्रतिस्पर्धी भ्रष्टाचारी देशद्रोही आतंकवादी 17000 का हत्यारा हाइजाकर हो मेरो प्रतिस्पर्धी मान्छेको कुरै छोड्दिनुस् म मान्छेसित लडेकै होइन नि म त यो व्यवस्थासँग लड्दै छु यो 12 मध्ये दिल्ली सम्झौतासँग लड्दै छु जल्ले यो देशलाई सिक्किम र अफगानिस्तान र युक्रेन सडकबाट लड्नुभयो अब सदनमा लड्न चाहन्छु अब सदनमा लड्छु एक्लैले यी देशद्रोहीलाई म लगाइदिहाल्छु यो चुनाव नभइकन विजय जुलुस मनाउन मिल्दैन अब 70% मात्र अब त्यो चाहिँ तपाईको निर्वाचनको आचार संहिताले दिदैन दिदैन है दिदैन नभए मनाइ सक्नु अब चार जन मनाए भयो किनभने यत्रो आत्मविश्वास यति मान्छेले भने नि कल्पना गर्नु अझ मेरो भोट साइलेंट भोट छ भने त मान्छेले नभनिकन तपाईलाई नभनिकन गरेर छाप्लाउँदै आइहाल्ने र मेरो पम्प्लेट पर्चा काही सडकमा देख्नुहुन्न जब मैले भित्री खल्तीमा राखेको छ राखेछन् अरुको चाहिँ च्यात्र फाले सडक भरि छ च्यात्र फाले छ च्यात्र फाले छ अरु अरु रविन्द्र मिश्र र प्रकाश मानको एउटा पम्प्लेटको 10 रुपैयाँ पर्छ मैले 1 रुपैयाँको पम्प्लेट दिएर हिँडेको छु कहाँबाट आयो त पैसा यसमा त दुई मत रहेन यहाँसँग हिँड्ने यहाँका सहयोगीहरू पनि आफ्नै खर्चमा तपाईको तपाईको चुनाव प्रचार प्रसारमा देशभरिबाट आएका छन् म मनोज सापकोटा बिरगोरखेल परिवार आफै स्वयं ओ यहाँको लागि त्यसरी खटेको छु र हिजो यो पाठशाला हामीले पनि त्यही पाएका छौ पाठशालाको छेउमा हजुर एउटा मिनी बस ड्राइभरले गाडी रोक्नु भो भन्नु भो के मलाई कोरियाबाट तपाईलाई भोट दिनु भनेर मलाई फोन आयो एउटा खरीको भोटमा एक जना वृद्ध गाउँ मगाए भोट माग्न जादा तपाईलाई भोट हाल्नु पर्छ भनेर म अमेरिकाबाट छोराले मलाई भनिसकेको छ एहे मेरो सोही स्फूर्त जम्मै विदेशका मान्छेले बालकृष्ण नेउपानेलाई भोट यसले मात्रै यी देशद्रोहीलाई ठेगान लाउँछ बाहिर बस्दा पनि ठेगान लायो अब संसदमा पनि ठेगान लाउँछन् भनेर विश्वभरका नेपालीले गर्दैछन् त्यही मैले बोले होइन अरू जात पराजित भएर हिँडिसके अब यहाँको प्रचार प्रसारमा हिँड्दाखेरि जुस लिएर अनि रुँदै रुँदै पनि आएको देखियो तपाईँले अगाडि देखिहाल्नु तपाईँको पनि आँखा रसाएको देखियो यहाँलाई राष्ट्रिय झन्डाले पनि सम्मान गरियो यी सारा कुराहरू हेर्दाखेरि होइन दिन्छु चाहिँ सबैलाई भन्छन् होइन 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 कामको आधारमा प्रकाश मानले के गरे रविन्द्र मिश्रले के गरे पुकार बमलाई के गरे रमेश खरेलले के गरे यो के कामको आधारमा योगदान हो कि बेरोजगारलाई रोजगार हो यो अर्को मलाई सबभन्दा मन पराएको तलब भत्ता खान्न भन्छ आफ्नो खाएर देशको काम गर्छु भन्छ 22000 उम्मेदवार छन् कोही उम्मेदवारले भनौँ फरक रहेछ नि अरूभन्दा म धेरै फरक हजुर त्यसले यो कुरा पनि धेरै मन पराएको रहेछ नेपाली जनता यस्तो पनि हो जस्तै अन्य उम्मेदवारहरू झुटो सपना देखाउँछन् घोषणापत्र सार्वजनिक गर्छन् बालकृष्ण नेउपानेको घोषणापत्र अरूको घोषणापत्र कल्पना गरेको घोषणापत्र बराबर बालकृष्ण नेउपानेले उम्मेदवार हुनुभन्दा पहिले कामै गरिसकेको कामै त्यही कामै नायता विधेयक फेल गराएको छ एकजना भन्नुहोस् त विनोद चौधरी नवलपरासीबाट चुनाव लड्दैछन् नेपालका सबभन्दा धनाढ्य मान्छे हजुर विश्वको धनाढ्यको सूचीमा 10 नम्बरमा जा रे तल भत्ता खान्न भनेर घोषणा गरौँ उसले पनि गरेको छैन गरेन प्रचण्डले गरौँ गरेन शेरबहादुरले गरौँ गरेन मसित प्रतिस्पर्धा गर्ने कसैले गरे गरेन अरूभन्दा फरक रहेछ नि त म त्यसैले ढुक्काउनुहोस् यो देश जोगाउने जिम्मा मलाई दिनुहोस् म देश जोगाएर छोड्छु देश जोगाउन त यहाँ बाहिरै बसेर पनि जोगाइराख्नु भएको छ धेरैचोटि धेरै कामहरू गर्नुभएको छ एउटा जिउँदो मान्छे जो राजा महाराजापछि यो देशलाई योगदान दिने मान्छेमा अरू कसैको नाम आउँदैन डाक्टर सुरेन्द्र केसीले पनि यहाँलाई जिताउनलाई आह्वानै गरिसक्नु भएको मैले एउटा क्लिप्स हेरेको थिएँ भरत दाहालको पनि त्यो सदा सहायता देखियो समग्र राष्ट्रवादी योद्धाहरू देश विदेशमा रहनुभएका 3 करोड नेपाली जनताको चाहिँ चाहना यसपालि बालकृष्ण नेपाललाई यहाँका जनताले चाहिँ काठमाडौँ एकका जनताले शङ्खत चिन्हमा मतदान गरी तपाईँलाई जिताउनलाई पहल गरिरहेका छन् पहल गरिरहेका छन् अब वास्तवमा यो निर्वाचनमा काहीँ पनि लागेकै छैन निर्वाचन हजुर मतलब मान्छेलाई मतलबै छैन छैन तर काठमाडौँ क्षेत्र नम्बर एकमा मतलब छ हामीले नि बालकृष्ण सर हामी यहाँको सहयोगी भएर यहाँसँगै प्रचार प्रसार हिँडिराख्दाखेरि काठमाडौँ एकका जनताले त कम्तीमा काङ्ग्रेस र एमालेलाई भोटै हाल्दिनँ भन्ने खालको त्यही भने त मलाई पनि अधिकांशले त्यही भने चाडा पार्टीलाई भोट हाल्नु देशैभरिको अवस्था भयो भने त उनीहरूको राप्रपा काङ्ग्रेस माओवादी एमालेलाई भोट हाल्दैन भने
जम्मै मान्छेले फेरि तपाईको मल्टी पार्टी सिस्टममा फेरि पार्टी बाहेक छोड्दिनु न पछिका कुरा यो संविधान खारेज गर्नुपर्छ ए संविधानै खारेज गर्छ संविधान यो संविधान काम लाग्ने हो र यो ए सिक्किम र फिजी बनाउने संविधान हो यो तपाईको उम्मेदवारी मेन चाहिँ संविधान खारेज गर्नु नै उद्देश्य पनि हो आमूल परिवर्तन भने आज मैले व्यवस्थाै परिवर्तन गर्छ आमूल संविधान आमूल परिवर्तन व्यवस्था बालकृष्ण नेपालको पक्षमा बहुमत आयो द्वितीय बहुमत आयो स्वतन्त्रले जितेर यहाँलाई नेता बनाए भने संघीय लोकतान्त्रिक गणतन्त्र फाल्नुहुन्छ फाल्ने त्यसैका काममा हिँडे आज तपाईले राजा ल्याउनु सबभन्दा पहिले भ्रष्टाचारलाई ठेगान लाउँछु सबभन्दा पहिले हजुर यो क्यान्सर चाहिँ भ्रष्टाचार हो हजुर यो क्यान्सरका कीटाणु शरीरबाट ननिकाली हजुर जे आए पनि केही हुँदैन त्यसैले मैले पञ्चायत कालदेखि भन्यो नि त्यही भनेको छैन अनि मुद्दा खाका स्पष्ट भएन भन्ने आरोप छ है मलाई पुरै खाका स्पष्ट छ मेरो राजालाई कुन कुन स्थान दिने हुन्छ बेलायती मोडल बेलायती मोडल अब राजाले शासन गर्ने कल्पना गर्नु भनेपछि राजा गौरवमय राजसत्ताको रूपमा आउनु हो त्यति सबै जनताले गौरव गर्नु पर्यो राजा त्यति कार्यकारी प्रमुख भएर होइन होइन कार्यकारी जनताको छोरीले शासन गर्ने हो ए जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री प्रधानमन्त्री 110-120 जना जम्मा 115 जना सांसद अनि प्रदेश खारेज 12-15 जना मन्त्री मन्त्री 11 जना सांसदले मन्त्री हुन नपाउने नपाउने प्रजातन्त्रपछि आजसम्म सत्ता र शक्तिमा रहेर भ्रष्टाचार गर्नेहरूको सम्पूर्णको सम्बन्ध पञ्चायत कालदेखि भन्दैछ ए पञ्चायत कालदेखि 19 सालदेखि किन जोगाउने पञ्चलाई यो अवस्था यो अवस्थामा पुर्यो भने पञ्च पञ्चहरू हुन् मेन चाहिँ पञ्च जिम्मेवारी उनीहरूलाई पनि नछोड्ने नछोड्ने किन सबैको सम्पत्ति छानबिन गरेर सर्वस्व चाहिँ जन्मकै हामीले तँ पनि नारा लेखेका छौँ तँ गर अझ त्यति मात्रै होइन हजुर ठुला र जघन्य अपराधीलाई मृत्युदण्ड भनेको छौँ हामीले हस् बालकिन सर अन्तमा चुनाव मङ्सिर 4 गते छ काठमाडौँ एकवासी नेपाली जनतालाई वा 3 करोड नेपाली जनतालाई यहाँले केही आह्वान गरिदिनुहोस् आफ्नो जनता विवेक पुर्याउनुहोस् खाल खालका पार्टीलाई खाल खालका नेतालाई भोट हाल्नुभयो केही भएन हजुर सिङ्गापुर बनाइदिन्छु भन्दे नेपाली जनतालाई 80 लाखलाई बेलचा हान्न पुर्याए रोजगारी छैन हजुर एमए पास गरेको मान्छे पठाऊ मोटरसाइकल चलाएर हिँड्छ हजुर जनतालाई खानापिना केही पनि छैन जम्मै हिटलरको भाले बनाए अब यी हिटलरको भाले बनाउनेलाई हिटलरलाई नफ्याँकिकन यो देश बच्दैन पहिले खारिज गर्नुपर्छ 12 बुँदे दिल्ली सम्झौता 12 बुँदे दिल्ली सम्झौता सम्बन्धा ठुलो समस्या 12 बुँदे हो त्यसले पनि नेपाली जनतालाई मेरा कुरा धेरै सुनिसक्नु भएको छ तपाईँले फेरि एकचोटि मलाई देश जोगाउने जिम्मा दिनुहोस् एक थोपो तलमाथि नगरिकन तपाईँको मतको पुरा पुरा सदुपयोग गरेर देश जोगाउँछु सङ्घ चुनाव चिन्हमा मतदान गर्नको लागि अनुरोध गर्दछु हस् जय नेपाल आमा नमस्कार धन्यवाद